हेलो, स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज म तपाईहरुको लागि टाई बेल्ट जति पनि मटेरियल कुराहरू छन् ती कुराहरूलाई चाहिँ कसरी हामीले रिसिभ गर्ने, कसरी इन्ट्री गर्ने भन्ने बारेमा म यहाँ इन्ट्री तपाईलाई सिकाउन जाँदैछु। जस्तै स्कुलबाट प्रोभाइड हुने स्टुडेन्टको लागि टाई हुन सक्छन्, बेल्ट हुन सक्छन्, ब्याजहरुदेखि लिएर डायरीदेखि लिएर पेन कपी जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ हामीले इस्यु गर्न पर्ने हुन्छ, फी काट्न पर्ने हुन्छ, लिन पनि हुन्छ र दिन पनि पर्ने हुन्छ। त्यही भएको हुनाले हामीले यहाँ इन्ट्री गर्न पर्ने हुन्छ। जस्तै हामीसँग टाई बेल्ट छ, डायरी छ भने हामी मास्टर्समा गएर यहाँनिर हामीले के क्रिएट गर्न सक्छौँ भन्दाखेरि आइटम, ती सबै केमा पर्छन्, आइटममा पर्छन् है, आइटम। जस्तै टाई कम्पनी कुन कम्पनीको कम्पनी क्रिएट गर्न सक्नुहुन्छ, रेट कति पर्ने तपाईँको बिक्री मूल्य त्यो राख्न सक्नुहुन्छ। जस्तै 100 रुपियाँ। ओपनिङ स्टक तपाईँसँग कति पिस छ स्टक भनेको छ, जब 200 पिस स्टक छ भने 200 पिस राख्नुहोस्। बेल्ट कम्पनी चुज गर्न सकिन्छ, रेट 80 रुपियाँ, ओपनिङ स्टक हामीसँग 250 छ। जस्तै डायरी तपाईँको कति 30 रुपियाँ, ओपनिङ स्टक हामीसँग कतिवटा सामान छ भनेको डायरी 100 पिस छ, स्टक कति छ भनेको। अनि तपाईँको पेन 20 रुपिस, ओपनिङ स्टक 300 पिस छ। अनि तपाईँको ब्याज ब्याज तपाईँको 250 पिस छ। ब्याजको 30 रुपियाँ, 250 पिस। यसरी हामीले कति पिस छन् त्यसलाई हामीले मोडिफाई गर्न सकिन्छ, यदि डिलिट पनि गर्न सकिन्छ, एडिट पनि गर्न सकिन्छ यहाँबाट। यति भइसकेपछि तपाईँले यहाँ सेट पनि गर्न सक्नुहुन्छ। त्यो भनेको जस्तै टाई बेल्ट सेट हुनसक्छ, टाई बेल्ट सेट लानेलाई कति, टाईको मात्रै लगायो भने कति भन्ने कुरा हुन्छ, त्यहाँनिर चाहिँ सेट इन्ट्री युज गर्न सकिन्छ। जस्तै 3टे सेट लगायो, सपोज सेट नेम अल सेट, पुरै सेट लगायो। जस्तै ब्याज पनि लगायो, ब्याज 1 पिस सेटमा। त्यसपछि बेल्ट 1 पिस, डायरी 1 पिस, पेन 1 पिस, टाई, यो अल सेटमा उसले यदि लगायो भने अल सेट टिक लगाइदिएपछि सबै 1 पिस भनेर आउँछ, उसले सेट गरिदिनु। सपोज स्टुडेन्टले टाई र बेल्ट मात्रै लान्छ, जस्तै टाई बेल्ट भन्यो भने यहाँनिर के पऱ्यो, बेल्ट पऱ्यो 1 पिस, अनि अर्को टाई पऱ्यो, रेट पनि फरक राख्न सक्नुहुन्छ। टाई र बेल्टमा चाहिँ टाई बेल्टमा पऱ्यो। यसरी हामीले यो सेट अनुसार पनि कारोबार गर्न सक्छौँ है त। पहिला हामीले क्रिएट गर्ने चाहिँ यहाँ सेटबाट यसरी सेट इन्ट्री भइसक्यो। अब यसपछि अब हामीले इन्ट्री त गर्न पऱ्यो। इन्ट्री गर्न पऱ्यो भने तपाईँले यहाँनिर इन्ट्रीमा जाने, इन्ट्रीमा गएर नि गर्न सकिन्छ, अथवा इन्ट्रीमा गएर यो मटेरियल इस्यु, अथवा तपाईँले यहाँनिर मटेरियल इस्युमा गएर इन्ट्री गर्न पाउनुहुन्छ। मटेरियल इस्युमा गएर स्टक हामीसँग कति छ, स्टकमा गएर हेर्न पनि पाउनुहुन्छ। स्टकमा गइसकेपछि हामीले जुन अघि हामीले हालेको थियौँ स्टकहरू सबै, जस्तै ब्याज हामीसँग 250 पिस छ, यतिको सामान रहेछ होइन, हामीले किनेको त होइन, ओपनिङ ब्यालेन्स छ, पुरानै ओपनिङ गरेको हुनाले यहाँ पुरानै आएको हो। यदि तपाईँले नयाँ किन्ने हो भने यहाँनिर तपाईँको खरिद गर्न सक्नुहुन्छ, इन्ट्रीमा गएर स्टक पर्चेस गर्न सक्नुहुन्छ, यहाँ स्टक पर्चेस गर्न सक्नुहुन्छ। इस्यु भनेको बेच्ने हो। अब यसमा गएर तपाईँले न्यू क्रिएट गर्न सक्नुहुन्छ। जब स्टुडेन्टलाई बेच्नुहुन्छ तपाईँले, यो चाहिँ यसबाट बेच्ने है त, कति बेच्ने, डेट आयो होइन, बिल नम्बर आयो, एडमिसन नम्बर कसलाई दिने, सपोज 101 नम्बरको बिल नम्बर तपाईँले याफोबाट पनि सर्च गर्न सक्नुहुन्छ। अब के सेट लाने हो उसले होइन, सेट अथवा सेट नलाने हो कि अथवा सेट लाने हो, अल सेट, पुरै सेट लाने भयो, अल सेट गरिदिनुहोस्। अल सेटमा अटोमेटिकली तपाईँको कुन सेट कति भनेर आफै आइदिन्छ। र यसपछि तपाईँको यहाँ चार्जहरू अरू केही एटेन्ड गर्नुपर्ने छ, कुनै चार्जहरू लाउनु छ भने राख्न सक्नुहुन्छ। यदि राखिसकेपछि तपाईँले यसलाई सेभ गरिदिनुहोस्। टोटल स्टुडेन्टको बिल कति उठ्ने भयो, 260 रुपियाँ। स्टुडेन्टको नाम यहाँ अटोमेटिकली आउँछ, सेभ भयो। डु यु वान्ट टु प्रिन्ट बिल, यसलाई हामीले प्रिन्ट पनि गर्न पाउँछौँ। यसरी डेमो स्कुल 1 नम्बर दिप्सन कुमार, ब्याज यति, टाई बेल्ट यति गरेर यसरी हामीले यो बिल कस्टमाइज गर्न सकिन्छ। यो चाहिँ डेमो बिल हो, क्लोज।
यदि उसले इन्डिभिजुअली रूपमा लान्छ हो भने जस्तै त्यही स्टुडेन्टले फेरि एडमिसन नम्बर 101 नम्बर स्टुडेन्टले लग्यो फेरि हैन उसले इन्डिभिजुअली लान्छ भने यहाँनिर हामीले यहाँनिर सेट गरेर यहाँनिर के लान्छ त उसले अब हैन मलाई अब एक्स्ट्रा फेरि एउटा बेल्ट चाहियो भने बेल्टमा गएर तपाईँले बेल्ट लगाइदिनु सक्नुहुन्छ कति पिस लाउने 1 पिस हैन अनि डिस्काउन्ट दिने भए डिस्काउन्ट गर्न सक्नुहुन्छ रेट चेन्ज गर्ने भए रेट चेन्ज पनि गर्न सक्नुहुन्छ त्यसपछि तपाईँको अटोमेटिकली बेल्टमा के आयो बेल्ट आइसकेपछि इन्टर गरिदिनुहोस् इन्टर गरिदिएपछि यहाँ अटोमेटिकली बेल्ट इन्ट्री भयो त्यही स्टुडेन्टले फेरि के भयो अर्को बेल्ट पनि लग्यो त्यसपछि सेभ गरिदिनुहोस् यसरी हामीले जति पनि मेटेरियलहरू जति पनि सामानहरू छ त्यो सबै हामीले यहाँबाट इस्यु गर्न सक्छौँ अब यदि जस्तै कहिलेकाहीँ टाई किन्छौँ टाई किन्न पऱ्यो भने बेल्ट किन्न पऱ्यो भने सकिन्छ नि त स्टक त सामान बेच्दा बेच्दै अब हामीले के गर्न सक्छौँ मेटेरियल इस्युलाई खरिद गर्न सक्छौँ त्यहाँनिर चाहिँ हामीले इन्ट्रीमा गएर मेटेरियल स्टक पर्चेस गर्न सक्छौँ अथवा कन्ट्रोल पी हान्न सक्छौँ कति कति किन्ने इन्ट्री गरेर पार्टी नेम अब क्यासबाट किन्ने हो कि नेपाल ब्याङ्कबाट किन्ने हो चुज गर्नुहोस् क्यास भए क्यास सपोज नेपाल ब्याङ्कबाट के किन्ने हो त ब्याच किन्ने हो कि टाई किन्ने हो कि डायरी किन्ने हो कि पेन किन्ने हो हैन जस्तै डायरी किनौँ डायरी आयो डायरी आएपछि रिमार्क्स के हो रिमार्क्स लेख्न सकिन्छ कति पिस किन्ने हामीले जस्तै 200 पिस थप्ने कति पिसमा कति रेट कति 1 पिसको डायरी सपोज 35 रुपियाँ पर्यो अहिले टोटल हामीसँग 7,000 को बिल जाने भयो है त इन्ट्री गरिदिनुहोस् फेरि अर्को के किन्ने पेन पनि किन्ने पेन किनेपछि तपाईँको यहाँनिर कति पिस किन्ने 300 पिस किन्ने रेट सपोज 20 रुपियाँको दरले 6,000 रुपियाँ यसरी हामीले यो चाहिँ स्टकमा अटोमेटिकली चढ्छ अनि चार्जहरू केही छ ढुवानी छ अनि अरू ट्रान्सपोर्ट डिटेल छ हैन पेमेन्ट ट्रम क्यास अथवा कुनै छ अनि सबै यहाँ इन्ट्री गर्न सकिन्छ त्यसपछि सेभ गरिदिनु यति भइसक्यो तपाईँको स्टक पनि बढ्छ है त स्टक एकचोटि हेरौँ स्टक ओके ल्याउनुहोस् तपाईँको डायरी 100 पिस छ तपाईँको हैन पछि पर्चेस क्वान्टिटी कति ओपनिङ क्वान्टिटी 100 पिस हामीसँग 3,000 को डायरी थियो भने पछि हामीले 200 पिस किन्यौँ 7,000 को थप्यौँ सेल्स क्वान्टिटी एउटा बेचौँ हैन सेल्स भ्यालु 30 रुपियाँको दरले हो अनि यहाँनिर चाहिँ हाम्रो क्लोजिङ स्टक क्वान्टिटी चाहिँ 279 पिस चाहिँ अझै हामीसँग छ 100 पिस पहिला थियो 200 पिस पछि थप्यौँ 1 पिस बेच्यौँ 279 पिस चाहिँ हामीसँग 8,970 को सामान डायरी हामीसँग छ र यो मध्येमा पनि टोटल हामीसँग स्टक कतिको रहेछ 68,160 रुपियाँको सामान हामीसँग स्टक छ भनेर पनि देखाउँछ यही डिटेललाई तपाईँले ब्यालेन्स सिटमा पनि देखाउनु पर्छ ब्यालेन्स सिटमा जाने ओके 68,160 रुपियाँ गरेर यसरी हाम्रो ब्यालेन्स सिट देखाउन सकिन्छ है त ल यो पनि हामीले टाई बेल्ट जति पनि मेटेरियल कुराहरू छन् ती कुराहरू बेच्न पर्यो भने हामी आइटम र सेट इन्ट्री गरेर सामानलाई हामीले मेटेरियल इस्यु गर्न सक्छौँ